हजुरले फर्स्ट क्वेसन सोध्नु भएको थियो नि, फर्स्ट गेममा कन्फिडेन्स देखेको थिएन. आई थिङ्क फर्स्ट गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो. हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो क्वालिफाई गर्नु, बट स्टिल फर्स्ट गेम स्टार्ट गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिमबाट कन्फिडेन्स थियो. र आई थिङ्क त्यो त्यो कन्डिसनले गर्दा, स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जस्तो गेमहरू लो स्कोरिङ भइरहेको छ. सो आई थिङ्क ब्याट्सम्यानको लागि च्यालेन्ज थियो. र फर्स्ट गेममा पनि आई थिङ्क फाइट त हामीले देखेँ हो होइन, अनि त्यसपछि सेकेन्ड गेममा आई थिङ्क अलमोस्ट लाइन क्रस गर्ने थियो, त्यो गेम थियो होइन, अलमोस्ट लाइन क्रस गर्नुपर्ने. सो आई थिङ्क त्यो त्यहाँ चाहिँ मिस नपुग्यो. र त्यसपछि चाहिँ बङ्गलादेशको गेममा कति एज ब्याटिङ युनिट रेस्पोन्सिबिलिटी लिएनौँ हामीले, स्पेसली टप अर्डर ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन. र ओभरअल टुर्नामेन्टको कुरा गर्दाखेरि आई थिङ्क बलर्सहरूले एकदम राम्रो बलिङ गरे थ्रु आउट द टुर्नामेन्ट, र त्यो चाहिँ एउटा पोजिटिभ छ. डोमेस्टिक गेममा अब चान्सहरू सबैले पाउँछन् होइन, त्यसपछि चाहिँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्सेसहरू पाउनुहुन्छ, सबै ढोका खुल्लै छ होइन. बट स्टिल लास्ट वान एन्ड हाफ इयरदेखि दुई वर्षदेखि जुन हिसाबले कुशल दाई र आसिफले पर्फर्मेन्स दिएको छन्, सो आई थिङ्क उहाँहरूलाई ब्याक गर्न एकदम जरुरी थियो. र हरेक टुर्नामेन्टमा भनौँ न एक दुईजनाले पर्फर्म गर्दैनन् होइन, अनि त्यो हिसाबले चेन्ज गर्न थाल्यो भने हरेक टुर्नामेन्टमा टिम चेन्ज हुन्छ. सो आई थिङ्क त्योभन्दा पनि ब्याक गर्न एकदम जरुरी छ. र सबैको लागि फ्लोर ओपन छ, स्पेसली डोमेस्टिक टुर्नामेन्टहरू हुन्छ, त्यहाँ जसले पर्फर्म गर्छ उहाँहरूले चान्स पाउनुहुन्छ टिममा. र त्यही हो, र एकदम राम्रो छ अनिललाई, किनभने अनिललाई धेरै जस्तो ओपनिङ गरिरहेको मात्रै होइन, र डोमेस्टिक गेम्सहरूमा ओपनिङ गरिरहेको मात्रै अनिल दाईले पनि. सो